एक समयको कुरा हो। महाभारतका युद्धमा मारिएका मुक्ति तथा राज्यको हितका लागि ती महाभारतका युद्धमा मरेका सबैको मुक्ति पनि होस् भनेर अनि राज्यको हित पनि होस् भनेर राजा युधिष्ठिरले अश्वमेध यज्ञ गर्ने विचार गरेका थिए। तर यज्ञ गर्न चाहिने धनको कमी भएका कारण बडो चिन्तित थिए। के गर्ने, कसो गर्ने, कसरी यज्ञ गर्ने भनेर चिन्तित भएका बेलामा भगवान श्रीकृष्णचन्द्रले उपाय दिनुहुन्छ। युधिष्ठिरको चित्तवृत्ति देखेर, चिन्ता देखेर भगवान श्रीकृष्णले युधिष्ठिरलाई पूर्वकालमा उत्तर भागमा मरुत नाम गरेका राजाले, उत्तर हिमालयमा मरुत नाम गरेका राजाले एउटा यज्ञ गरेका थिए। यज्ञमा उनले ब्राह्मण, याचक र गरिबहरूलाई यति धन दिए कि त्यो धन बोक्न नसकेर सुनका भाँडाकुँडा त्यहीँ छोडेर हिँडेका छन्। भूमिमा अलपत्र छाडिएको धन राज्यको नै हुन्छ। यसकारण त्यही धन ल्याएर राज्य हितका लागि अश्वमेध यज्ञ गर्नुहोस्। भगवान श्रीकृष्णको सल्लाह अनुसार युधिष्ठिरले आफ्ना भाइहरूलाई पठाएर त्यो धन जम्मा गरे। धन ल्याएर अश्वमेध यज्ञ सम्पन्न गरियो। कि कसरी यज्ञमा दान दिइन्थ्यो? यज्ञमा ब्राह्मणहरूलाई, यज्ञमा याचकहरूलाई, गरिबहरूलाई दिएका दान पनि बोक्नै नसक्ने काठको पलङ र टेबल कुर्सी होइन, सुनका भाँडाकुँडा। अनि त्यो सुनका भाँडाकुँडा बोक्न नसकेर त्यहीँ फाल्दै हिँडे। कत्रा दान दिन्थे यज्ञमा। आजकल यज्ञ हुन्छन् 100 रुपियाँ दुनामा राखेर गाई दान हुन्छन्। 1 रुपियाँको पैसोलाई यहाँ सुनमा यसरी घोटेर सुन दान हुन्छन्। अनि यज्ञबाट वाञ्छित फल किन प्राप्त भन भनेर पाखुरा पनि सुर्किन्छन्। गाई दान गरे पो गौदानको फल आउँछ त, दुनु दान गरेपछि दुनु दानको फल आउँछ। सुन दान गरे पो सुनदानको फल आउँछ त। सुनलाई चाहिँ सुनमा यसरी घोटेर त्यो पैसा दान गरे पछाडि, दानमा धोका दिए पछाडि फलमा पनि धोका हुन्छ। जसरी सुनमा छुवाको सुन दान गरियो, त्यसै गरी फलमा छोको विफल प्राप्त हुन्छ। सफल प्राप्त गर्नका लागि त दान पनि सद्दान हुनु पर्यो नि। दान दिने बेला धोका दिने, काहीँ अझ के भन्छन् भन्दा त्यो दुनालाई यसरी ढकेल्नुहोस् त, उठाएर उताबाट राख्दैन। कहाँ उठाएर राख्नु भयो? यसरी ढकेल्नुहोस्। गाई पनि उचालेर उता राख्न सकिन्छ भन्छन् अझ उल्टो। गाई भए पो उचालेर उता राख्न सकिन्न। दुनु दान गरेर, दुहुनु गाई दान गर्नु पर्ने, दुनु दान गरेर चाहिँ हुन्छ गाई। यहाँ यज्ञ यसरी हुन्छन् कि यज्ञमा गरेको दान बिचारा बोक्न नसकेर सुनका भाँडाकुँडा पर्वतमै फाल्दै हिँडेछन्। यस्ता भारी पनि बोकेर हिँड्छन् भनेर। अनि वाञ्छित फल पनि प्राप्त हुन्थ्यो। जो फलको इच्छा राखेर कर्म गरिन्थ्यो त्यो फल तत्क्षण प्राप्त हुन्थ्यो। अब अहिले कर्म यसरी गराउँछौँ, कर्म हामीले गराउने कर्म करिब करिब सबैलाई धोका, आफैलाई धोका, गर्ने गराउने दुवैले एकअर्कालाई धोका दिइरहेछन्। अनि दुइटै मिलेर बिचारा देवताहरूलाई धोका दिइरहेछन्। देवताहरू पनि के ठिकै छ, हिसाब किताब मिलान गर्दैनछन्। वाञ्छित फल प्राप्त हुँदैन। किनभने कर्ममा सही ढङ्गले नगरे पछाडि सही ढङ्गले फल पनि प्राप्त हुँदैन। यो त एभ्री एक्सन हेज इक्वल बट अपोजिट रियाक्सन, नियमै हो नि। र ती ब्राह्मणहरूले, याचकहरूले, ती गरिबहरूले जो फालेका भाँडाकुँडा जम्मा गरेर ती मरुत राजाको यज्ञमा प्राप्त गरेको दान बोक्न नसकेर भैँमा फालेर छोडेर हिँडेका भाँडाकुँडा जम्मा गरेर ल्याएर त्यही धनबाट
युधिष्ठिरले अश्वमेध यज्ञ सम्पन्न गर्नुभयो। यता धृतराष्ट्रलाई पाण्डवहरूको भाग दिनुपर्छ भनेर सम्झाउन खोज्दाखेरि दुर्योधनले चाहिँ दुर्वचन प्रयोग गरेका कारण, तीखा वचन प्रयोग गरेर विदुरको अपमान गरेको र विदुरको यसरी अपमान हुँदाखेरि पनि धृतराष्ट्र आदिले त्यो दुर्योधनलाई नरोकेका कारण विदुरको मन राजपाठबाट विरक्ति हो र तीर्थ यात्रामा विदुर निक्लनुभयो। यात्राको क्रममा महर्षि मैत्रेयसँग आत्मा ज्ञान तत्त्व आदि प्राप्त, आत्मा तत्त्व सम्बन्धी ज्ञान आदि प्राप्त गर्नुभयो। महाभारतको युद्ध सकिए पछाडि पुनः हस्तिनापुर फर्केर आउनुभयो। हस्तिनापुरमा पाण्डवहरूले आफ्ना काका विदुरलाई देखेर स्वागत सत्कार गरे। तीर्थयात्राका क्रममा कहाँ कहाँ पुग्नुभयो, के गर्नुभयो, सत्सङ्ग भयो, कस्ता सन्तहरूसँग भेट भयो। सायद हजुर द्वारका पनि जानुभयो होला, भगवान् श्रीकृष्ण त कुशलै हुनुहुन्छ नि आदि सब वार्तालाप भयो। युधिष्ठिरका प्रश्नहरू सुनेर विदुरले सारा भलिभाती सबै थोक बताउनु भयो, तर यदुवंशको विनाश भएको प्रसङ्ग त्यहाँ खबर सुनाउनु भएन। अनि अब धृतराष्ट्रको कल्याण गर्नु पर्यो। धृतराष्ट्रको कल्याण गर्ने उद्देश्यले केही दिन हस्तिनापुरमै बस्नुभयो भगवान्। र एकान्तमा एक दिन धृतराष्ट्रसँग भेटेर, महाराज हेर्नु, धृतराष्ट्र भगवत गीता रूपी जो अमृत छ त्यसको प्रथम श्लोक धृतराष्ट्रको नामबाट सुरु हुन्छ। धृतराष्ट्र उवाच धर्मक्षेत्रे कुरुक्षेत्रे समवेता योत्सव मामका पाण्डवाश्चैव किम कुर्वत सञ्जय। धृतराष्ट्रको नामबाट गीता सुरु हुन्छ, अर्थात् धृतराष्ट्रको पहिलो श्रोता अर्जुन, दोस्रो श्रोता धृतराष्ट्र। अब त्यस्तो धृतराष्ट्रलाई जबसम्म पात्रता हुँदैन तबसम्म जति खन्याए पनि भैमै पोखिन्छ भन्ने एउटा नमुना हो यो धृतराष्ट्र। वैराग्य आदि केही पनि छैन। र विदुरले एकान्तमा धृतराष्ट्रसँग भन्नुहुन्छ, महाराज हामी सबैको शिरमा काल घुमिराखेको छ, काललाई कसैले रोक्न सक्दैन, काललाई कसैले जित्न सक्दैन। हजुरका आफन्त सबै मारिए, छोरा आदि सबै मरे, छोरा नाति कोही बाँकी छैनन्। उमेरले बुढो भइसक्नुभयो, तर पनि अरूमा आश्रित भएरै बाँचिरहन चाहनुहुन्छ। अहो मह्यसी अहो मह्यसी जन्तुर्जीविताशा यया भवान् भीमापवर्जितं पिण्डमादत्य गृहपालवत्। तपाईलाई देखेर बडो आश्चर्य लाग्छ दाजु, मानिसलाई बाँच्ने पनि कत्रो ठुलो इच्छा हुँदो रहेछ। हजुरले जसलाई यसअगाडि अनेक प्रकारका कष्ट दिनुभयो, दुःख दिनुभयो, अनेक प्रकारका अन्याय गर्नुभयो, ती पाण्डवहरूलाई लाक्ष्य गृहमा जिउँदै जलाउनेदेखि लिएर अधिकार सिद्ध, अधिकार प्रदत्त प्राप्त त्यो राज्य दिने बेलामा पनि कत्रो भेद गर्नुभयो। आफ्नो छोरालाई यति दिव्य हस्तिनापुरको राज्य दिएर इन्द्रप्रस्थ, जो तिनले इन्द्रप्रस्थ बनाए, नत्र त्यो मरुभूमि तुल्य बन्जर भूमि दिनुभयो राज्यका रूपमा। जसलाई हस्तिनापुर बनाए त्यही हस्तिनापुर पनि खोज्नुभयो। र जब अधिकार माग्न भनेर आए, युद्ध लडाउनु भयो, यति दुःख दिनुभयो, तिनै पाण्डवले दिएको टुक्रा खाएर बाँच्नु भएको छ। त्यो पनि भीमापवर्जितं पिण्डमादत्य गृहपालवत्। घरमा पालेको कुकुरलाई जसरी त्यो भीम जसले तपाईँका 100 भाइ छोराको छाती फुटाएर मार्यो, जुन हातले तपाईँको छोराको रगत पियो, त्यही हातले दिएको
अन्न खाएर बाँच्नु भएको छ। मान्छेलाई बाँच्ने चाह इच्छा पनि कत्रो ठुलो प्रबल हुँदो रहेछ, आश्चर्य लाग्छ देखेर। संसारको आसक्ति त्यागेर वनमा जाने बेला भएन, भगवानको भजन गर्ने बेला भएन, अझ पनि श्रीनामको शरणमा पर्ने बेला भएन अझ पनि। अब कतै कतै दुर्वचनले पनि काम गर्छ। अब दाइलाई भन्न हुने वचन त पक्कै पनि प्रयोग गरेको होइन, तर कहिलेकाहीँ हितका लागि दुर्वचनहरू पनि प्रयोग गर्नुपर्दो रहेछ। माता पिताले सन्तानको अहित होस् भनेर गाली गर्ने होइन, हितका लागि गाली गर्ने हो। अनि विदुरको यस्ता वचन सुने पछाडि कता कता हृदयको नेत्र खुल्यो। नत्र धृतराष्ट्र त्यो त बाहिरबाट मात्र होइन, भित्रबाट पनि पुरा पुरा अन्धो नै थियो। विवेकको दृष्टि, बाहिरी दृष्टि गुमेर कोही अन्धो हुँदैन भक्त भागवतहरू। जब विवेकको दृष्टि गुम्छ नि, त्यो विवेकको दृष्टि गुमेपछि चाहिँ मान्छे पक्का अन्धो भयो, त्यसलाई चाहिँ अन्धै भन्नुपर्छ। यसको विवेकको नेत्र खुल्यो, सर्जरी भयो विवेकको नेत्रको। अब विवेकको नेत्र खोल्न लाग्यो। सबै प्रकारका मोह त्यागेर रात्रिको समयमा जब विवेकको नेत्र खुल्छ, तब केहीले छेक्न सक्दैन भगवत प्राप्ति। रात्रिको समयमा दरबार छाडेर हिँड्यो, गान्धारी पनि पछि लागिन्। पाण्डवहरूलाई थाहै नदिई विदुर धृतराष्ट्र र गान्धारीलाई लिएर राति नै नमिसारण्यमा पुगे। बिहान नित्यकर्म सकेर युधिष्ठिर दर्शन गर्न ती खोपीमा पुग्छन्। दुवैजना थिएनन्। सञ्जयसँग उनीहरूका बारेमा सोधे। सञ्जय, हे राजन, म त स्वयं ठगिएँ मेरा स्वामीहरूबाट, कहाँ गए मलाई थाहा छैन। त्यति मात्र भनेर बिचारा युधिष्ठिरलाई पनि थाहा छैन कहाँ गए भनेर। सञ्जय दोष दिन्छन् युधिष्ठिरलाई, हो न हो पक्कै पनि। मेरा स्वामीहरूलाई यो भीमले, यो युधिष्ठिरले कुनै दुर्वचन प्रयोग गरे र न त मलाई समेत नभनिकन एक वचन यो दरबार छोडेर गए। वृद्ध अवस्थामा आँखा देख्दैनन् मेरा स्वामी। धृतराष्ट्र कहाँ गए? अलाप बिलाप रुन लागे। बिचारा सबै अभियोग जति, दोष जति युधिष्ठिरका टाउकामा पर्यो। युधिष्ठिर पनि बडो शोक गर्न लाग्यो। यस्तो होइन कि ठिकै भयो, आनन्द भयो, अन्धाहरू थिए, गए आनन्दै भयो। अब के अरे बढारेर फाल्नुपर्ने कसिङ्गर हावाले उडाएर लगो। भाव, भक्तहरूको भाव त्यस्तो रहँदैन। युधिष्ठिर बडो शोकाकुल भए। राजपाठ सही ढङ्गले सम्हाल्न सक्न छोडे। तब तुम्बुरु गन्धर्वका साथमा देवर्षि नारद त्यहाँ आएर, हे राजन, शोक नगर, म बिना मेरा काका काकी महाराज सम्राट कसरी बाँच्लान्, ती गान्धारी कसरी बाँच्लिन्। यस्तो दुःख मनाउ गर्न छोडिदेऊ। जो स्वयं आफै नै अरूको आश्रयमा छ, स्वयं पराधीन शरीरले अरूको के रक्षा गर्छ? तिमी रक्षक कहाँ हो र? रक्षक नै हो भने मृत्युबाट आफ्नो रक्षा गर न। जब तिमी आफ्नै शरीरको रक्षा गर्न सक्दैनौ भने अरूको रक्षाको बारेमा किन यति चिन्तित हुन्छौ? सबैका रक्षा गर्ने एकमात्र भगवान हुनुहुन्छ। तिम्रा काका काकी हिमालयको दक्षिणतर्फ कुनै स्थानमा बसेर भगवत आराधना गर्दैछन्। आजको 5औं दिनमा धृतराष्ट्रले शरीरबाट तपोग्नि प्रकट गरेर आफ्नो शरीर त्याग गर्नेछन्। अनि गान्धारी पनि त्यही तपोअग्निमा सती जानेछन्। अनि विदुर दाजुको आश्चर्यमय मृत्यु देखेर बडो चकित भएर तीर्थयात्रातिरै लाग्नेछन्। धेरै चिन्ता नगर, यस प्रकार सम्झाएर सम्झाइ बुझाइ गरेर भगवान श्रीकृष्णको श्रीचरणतर्फ मति लगाऊ। भगवान श्रीकृष्णको चिन्तन गर, किनभने सबैको रक्षक उहाँ नै हुनुहुन्छ। मैले मेरा काका काकीको
धृतराष्ट्र र गान्धारीको रक्षा गर्न सकिन। यस्तो भाव बिल्कुल पनि नराख, किनभने तिम्रो स्वयं तिमी आफै नै पराधीन छौ, अरूका अधीनमा छौ। कालको अधीनमा तिम्रो शरीर छ, त्यसकारण त तिम्रो शरीर परिवर्तनीय छ। कालको प्रभावले दिन प्रतिदिन तिम्रो स्वयंको शरीर परिवर्तन हुँदैछ। कालका प्रभावले तिम्रा स्वजनहरू दिन प्रतिदिन ग्रसित हुँदैछन्। तिमी स्वयं अनि जसका प्रभावमा तिम्रा ती 4 भाइहरू जसका बलमा राज्य सञ्चालन गरेका छौ, धर्म राज्यको स्थापना गरेका छौ, ती भाइहरूको पनि पराधीन छन्। तिनको शरीर पनि कालको प्रभावले दिन प्रतिदिन ग्रसित हुँदैछ। जब स्वयं पराधीन छौ भने मैले कसैको रक्षा गर्न सकिनँ, यस्तो दुःख मनाउ गर्नु वा मेरा कारणले यी रक्षित छन्, म यिनका स्वामी हुँ, यस्तो भाव राख्नु दुवै मूर्खता हो। यस्तो मूर्खता नगर। यस प्रकार नारदले युधिष्ठिरलाई सम्झाउनुहुन्छ।